कस्तो कुरा चाहिँ बोलोस भने मेरो एकदम सिधा सफा छ यसमा अघिल्लो महाधिवेशनमा मैले शेरबहादुर देउवालाई सहयोग गरेँ मैले सुशील कोइरालालाई पार्टी सभापतिका लागि भोट हाल्न पाएको छैन मैले शेरबहादुर देउवालाई सहयोग गरेँ तथापि सुशील कोइरालाले मलाई पार्टीमा काम दिनुभएको छ सरकारमा मन्त्री बनाउनु भयो नेपाल सरकारको प्रवक्ता बने उहाँले यतिका काम गर्नु दिए मान्छे भए हुनाले मेरो कर्तव्य हुन्छ उहाँलाई सहयोग गर्नु या उहाँले जसलाई सहयोग गर्नु भन्नुहुन्छ उहाँ त्यो त्यही नेतालाई सहयोग गर्नु त्यसरी मसँग अरू कुनै छैन मेरो कर्तव्य नैतिकताले पनि दिने कुरा त्यति हो कि मलाई यति काम गरेर दिने उहाँलाई भोट नहाले मान्छेले यति काम गरेर दिनुभएको छ भनेपछि मैले उहाँले लडेँ उहाँलाई नभए उहाँले जसलाई भन्नुहुन्छ त्यसलाई सहयोग गर्ने तपाईँको कुनै पदमा दावी रहन्छ भर्खर त सभापति पदका दावेदारहरूको दावी आछ त्यहाँभन्दा तल कसरी घटेकै छैन जस्तो लाग्छ अब हाम्रो पार्टीको विधानले पनि अन्तिम रूप ग्रहण गरिसकेको छैन त्यसैले सरसल्लाह गरेर जे उपयुक्त होला त्यही गरौँला अहिले नै यो पदमा जान्छु यो पदमा जान्न भनेर मलाई हिँड्ने कुरा त्यति उचित लागेन सभापतिज्यूको विषयमा धेरै टिका टिप्पणी पूर्ण त दिन नसकियो धेरै समस्या भएको छ जोडि छ भनेर भन्नु चाहिँ अब मत याचनाको लागि भन्ने कुरा हो उहाँले आफ्नो राम्रो कुरा भन्नुहुन्छ सुशील कोइरालालाई कुनै एउटा प्रदेश हुन्छ त्यसैले प्रदेशमा जनसङ्ख्या मुख्य आधार र भूगोल सहायक आधारमा प्रदेशको निर्वाचन क्षेत्र टुङ्गो गरौँ त्यो निर्वाचन क्षेत्रमध्ये प्रदेशभित्रको जिल्लामा एक एकवटा कमसे कम राखेर गरौँ मलाई लाग्छ एकदम राम्रो प्रस्ताव हो तर भोलि सहमति यसमा भएन अर्को प्रस्तावमा भयो भने म मान्न तयार छु तर मलाई चाहिँ उचित आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यो खाले तरिकाबाट निर्वाचन क्षेत्र गर्नु उचित हुन्छ जहाँसुकै जनसङ्ख्या र भूगोलको आधारमा हुन्छ जुनसुकै सङ्घीय मुलुकमा प्रदेशमा निर्वाचन क्षेत्रहरू हुन्छन् त्यसरी प्रस्ताव राख्या हुन् तर मधेसको आन्दोलन कसरी मधेसको समस्या सम्बोधन हुन्छ भन्ने तपाईँले भन्नुहुन्छ भने अब यहाँ अडान लिने भन्दा पनि मधेस केन्द्रित दलहरूलाई हामीले बुझाउनै पर्छ र उहाँले बुझ्नुपर्छ कि हामीहरू मधेस केन्द्रित दल होइनौँ काङ्ग्रेसले 15 लाख मत पहाडबाट पहाड र हिमालबाट पाएछ 12 लाख मत काङ्ग्रेसले तराई मधेसबाट पाएछ हामी 12 लाख मतदाताहरूलाई पनि इग्नोर गरेर काम गर्न सक्दैनौँ उहाँलाई सम्मान गर्नुपर्छ हामीले 15 लाख मतदातालाई पनि हामी इग्नोर गरेर हामी काम गर्न सक्दैनौँ मधेस केन्द्रित दल सबै दललाई एकसाथ मिलाउनु भयो भने मधेसमा उहाँहरूको 9 लाखभन्दा अलिकति बढी मत छ हामीहरू एक्लैको 12 लाखभन्दा बढी मत छ त्यसैले मधेसको जनताप्रतिको जिम्मेवारी उहाँहरूलाई चिडाउनु भने होइन हाम्रो जिम्मेवारी बढी छ किनभने मधेसको धेरै जनताले हामीलाई मत दिएको छ त्यसैले आजको समस्याबाट मुक्ति खोज्ने काम हाम्रो हो तर मुक्ति खोज्ने कुरामा मधेसको जनतालाई पनि उपेक्षा गरेर समस्या समाधान हुने प्रश्न भइसकेको आन्दोलनले पहाड र हिमालको जनतालाई उपेक्षा गरेर पनि समस्याको समाधान हुन्छ त्यसैले मधेस पहाड हिमाल सबैतिरका जनतालाई चित्त बुझ्ने खालको सहमतिको बाटो खोज्नुपर्छ एक दोस्रो कुरा संविधान संशोधन गर्ने भनेको कुरा हामीले र हामीले मात्रै चाहेर पनि हुँदैन सरकारमा बसेका दलहरू पनि सहमत हुनुपर्छ मधेस केन्द्रित दलहरू पनि साथ हुनु पर्यो समस्या समाधान हुन्न हिजो मधेस केन्द्रित दलहरू नभए हुनाले समस्या समाधान भएन लोकतन्त्रमा मत लिएर भन्ने हो